सम्पूर्णमा नमस्कार। फेरि पनि स्वागत छ यहाँहरूलाई अर्को भिडियोमा। आज मैले हजुरहरूलाई जनरल मेडिसिनको लाइसेन्स इक्जामको सिलेबसको बारेमा डिटेल भन्न जाँदैछु। यहाँहरूले एचए पढिसकेपछि यानि कि जनरल मेडिसिनमा डिप्लोमा गरिसकेपछि एनएचपिसीमा नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा चाहिँ आफ्नो नाम दर्ता गराउनुपर्छ। त्यसको लागि चाहिँ लाइसेन्स इक्जाम पास गर्नुपर्छ। यहाँहरूले एनएचपिसीको लाइसेन्स इक्जाम पास गरिसकेपछि मात्रै जागिरहरू गर्न पाउनुहुन्छ, जब गर्न चाहिँ इलिजिबल हुनुहुन्छ है त। त्यही भएर मैले आज हजुरहरूलाई के क्वेशन्सहरू मतलब क्वेशन्स कुन कुन सब्जेक्टबाट चाहिँ सोध्छ, कति कति मार्क्सको आउँछ क्वेशन्सहरू, कुन पोर्सनबाट कुन सब्जेक्टबाट भनेर डिटेल भन्न जाँदैछु है। सिलेबस फर लाइसेन्स इक्जाम अफ सर्टिफिकेट लेभल इन जनरल मेडिसिन भनेर मैले हजुरहरूलाई अगाडि देखाइरहेको छु। अब यसमा हामीले सर हेरौँ है त। अब यहाँ छ हजुरहरूलाई फर्स्टमा चाहिँ एनाटोमी एन्ड फिजियोलोजी। एनाटोमी एन्ड फिजियोलोजीबाट चाहिँ 10% मार्क्स आउँछ है। अनि त्यसै गरी कम्युनिटी हेल्थबाट चाहिँ 20% मार्क्स आउँछ। त्यसमा कम्युनिटी हेल्थमा हजुरहरूको कुन च्याप्टर पर्यो त भन्दा हेल्थ एजुकेसन र हेल्थ प्रमोसन, अनि अर्को इन्भाइरोमेन्टल हेल्थ, पिएचसी एन्ड फ्यामिली हेल्थ, एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल, न्युट्रिसन, कम्युनिटी डायग्नोसिस र हेल्थ म्यानेजमेन्टबाट टोटल गरेर हजुरहरूलाई कम्युनिटी हेल्थ सब्जेक्टबाट चाहिँ 25% चाहिँ क्वेसन आउँछ है। त्यसै गरी जनरल मेडिसिन भनेर छ। जनरल मेडिसिनमा चाहिँ हजुरहरूलाई क्लिनिकल मेथड, सिस्टमिक डिजिज, पेडियाट्रिक र नियोनेटोलोजी, अनि स्किन डिजिजेस, भेनरल डिजिजेस र साइकेट्री गरेर चाहिँ हजुरहरूलाई जनरल मेडिसिनबाट 25% मार्क्स आउने भयो। त्यसै गरी फार्माकोलोजी एन्ड फार्मेसी भनेर छ। फार्माकोलोजी एन्ड फार्मेसीबाट चाहिँ फार्माकोलोजी अनि फार्मेसी भनेर हजुरहरूलाई दुईवटा च्याप्टरबाट चाहिँ 10% मार्क्स आउँछ। अनि त्यसै गरी जनरल सर्जरीबाट बेसिक सर्जरी, फर्स्ट एड एन्ड इमर्जेन्सी केयर, अप्स र गाइनिकोलोजी, अनि इएनटी र ओरल हेल्थ गरेर टोटल चाहिँ हजुरहरूलाई जनरल सर्जरीबाट 25% मार्क्सको चाहिँ क्वेसन्स आउँछ है। त्यसै गरी क्लिनिकल प्याथोलोजी भनेर छ। क्लिनिकल प्याथोलोजीमा बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्यारासाइटोलोजी र हेमाटोलोजीबाट चाहिँ 5% मार्क्स गरेर हजुरहरूलाई टोटल 100% को चाहिँ यसरी मार्क्स डिस्ट्रिब्युसन गरेको कुरा मैले यहाँहरूलाई देखाइसकेँ है। अब भने हजुरहरूको एनाटोमी एन्ड फिजियोलोजीबाट पनि के त नि भित्र कुनलाई हामीले फोकस गर्ने भनेर यहाँ हजुरहरूलाई छुट्टाएको छ। इन्ट्रोडक्सन अफ एनाटोमी, फिजियोलोजी, स्ट्रक्चर, फङ्सन अफ स्किन र इन्टेगुमेन्टरी सिस्टम, स्केलेटल सिस्टम, मस्कुलर सिस्टम, नर्भस सिस्टम, सोमेटिक एन्ड स्पेसल सेन्सेस, इन्डोक्राइन सिस्टम, ब्लड, कार्डियोभास्कुलर सिस्टम, लिम्फेटिक सिस्टम, इम्युनिटी एन्ड डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी, युरिनरी, मेल रिप्रोडक्टिभ सिस्टम, फिमेल रिप्रोडक्टिभ सिस्टम, ह्युमन ग्रोथ र डेभलपमेन्ट गरेर चाहिँ यति पोर्सनबाट क्वेसनहरू चाहिँ आउँछ है। एनाटोमी एन्ड फिजियोलोजीबाट 10% भनेर अघि मैले भनिसकेँ। त्यसै गरी कम्युनिटी हेल्थको पनि अब हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसन भनेर थियो नि, अघि मैले भनेको थिएँ नि होइन। हेल्थ एजुकेसन एन्ड हेल्थ प्रमोसनबाट पनि के कुराहरू पढ्ने, कुन टपिक्सहरू हेर्ने भनेर हेर्दाखेरि ओभरभ्यू अफ हेल्थ एजुकेसन, फन्डामेन्टल फ्याक्टर अफ हेल्थ एजुकेसन, मेथड अफ हेल्थ एजुकेसन, मिडिया अफ हेल्थ एजुकेसन, प्लानिङ अफ हेल्थ एजुकेसन प्रोग्राम, इम्प्लिमेन्टेसन अफ हेल्थ एजुकेसन प्रोग्राम, इभ्यालुएसन अफ हेल्थ एजुकेसन प्रोग्राम, हेल्थ प्रमोसन, एप्लाइड हेल्थ एजुकेसन भनेर यतिबाट चाहिँ हजुरहरूलाई क्वेसन्स आउँछ। त्यसै गरी इन्भाइरोमेन्टल हेल्थबाट चाहिँ वाटर प्युरिफिकेसनबाट वेस्ट म्यानेजमेन्ट, फुड हाइजिन, सेनिटेसन अफ पब्लिक प्लेसेस, हेल्थ हजार्ड्स, सेनिटरी ल्याट्रिन, बेसिक मेजर्स इन कन्ट्रोलिङ रोडेन्ट्स, मेडिकल इम्पोर्टेन्स एन्ड मेजर्स अफ कन्ट्रोलिङ कमन भेक्टर एन्ड इन्सेक्टबाट चाहिँ हजुरहरूलाई क्वेसन्स आउँछ। म यसको साथसाथै हजुरहरूलाई एउटा जानकारी दिन चाहेँ कि एचएको जनरल मेडिसिनको लाइसेन्स इक्जामको क्लासेसहरू चाहिँ हाम्रो ज्ञानमार्गमा धमाधम भइरहेको छ। यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र एचएको चाहिँ हेल्थ असिस्टेन्टको लोकसेवा तयारीको क्लासेसहरू पनि चलिरहेको छ। यहाँहरूले क्लास लिन इच्छुक हुनुहुन्छ, अनलाइन क्लास, फिजिकल क्लास र नोटहरू चाहिएको छ, पिडिएफ नोटहरू भने चाहिँ यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है। त्यसै गरी अब अर्को छ प्राइमरी हेल्थ केयर र फ्यामिली हेल्थबाट चाहिँ हजुरहरूलाई हेल्थ केयर अफ पिपुल, कन्सेप्ट अफ हेल्थ केयर अफ पिपुलमा चाहिँ कन्सेप्ट अफ हेल्थ, डिटर्मिनेन्ट अफ हेल्थ, इन्डिकेटर अफ हेल्थ, प्राइमरी हेल्थ केयर एन्ड हेल्थ फर अल, कम्युनिटी पार्टिसिपेसन इन पिएचसी, च्यालेन्जेस अफ पिएचसी इन नेपाल, रोल अफ हेल्थ पोस्ट इन्चार्ज इन पिएचसी, इन्ट्रोडक्सन अफ फ्यामिली प्लानिङ, एडोलेसेन्स हेल्थ, डेमोग्राफी, कमन नियोनेटल प्रब्लम, कमन चाइल्ड हेल्थ प्रब्लम लाइक सिडिडी, एआरआई,
malaria and malnutrition, nutritional interventions, immunization services, safe motherhood, community mobilization and local governance है FCHB and mother group PHC outreach clinic, free drug program FTP, mobilization of local health leader and committees, decentralized management of health service भनेर यो टपिकहरुबाट चाहिँ हजुरहरुलाई क्वेशन्स आउने प्रोबेबिलिटी हुन्छ है। त्यसैगरी एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोलमा डेफिनेसन, स्कोप, कजेज अफ डिजिज एन्ड इन्फेक्सन, म्यानेजमेन्ट अफ डिजास्टर, म्यानेजमेन्ट अफ एपिडेमिक, कजेज, साइन, सिम्पटम, म्यानेजमेन्ट, प्रिभेन्सन एन्ड कन्ट्रोल अफ ग्यास्ट्रोइन्टेराइटिस, डिसेन्ट्री, कोलेरा, टाइफाइड फिभर, जियार्डियासिस, मलेरिया, फिलारियासिस, एन्सेफेलाइटिस, कालाजार, डेंगू फीवर, पैरासाइटिक इन्फेस्टेशन, स्कैबिज, चिकन पॉक्स, इन्फ्लुएंजा, मम्स, रेबीज, हेपेटाइटिस, रिंगवर्म, लेप्रोसी, ट्यूबरक्लोसिस, हेलमेंथियासिस, पर्टुसिस, मीजल्स, डिप्थेरिया, HIV एंड एड्स, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, STI र कोभिडबाट चाहिँ हजुरहरुलाई क्वेशन्स आउँछ। त्यसैगरी न्युट्रिसन भन्नेहरुको छ। न्युट्रिसनमा चाहिँ इन्ट्रोडक्सन, प्रोटीन, फैट, कार्बोहाइड्रेट, भिटामिन, मिनरल, बैलेंस डाइट, एसेसमेंट अफ न्यूट्रिशनल स्टेटस, अंडर न्यूट्रिशन, न्यूट्रिशनल प्रॉब्लम अफ पब्लिक हेल्थ, न्यूट्रिशन फैक्टर इन सिलेक्टेड डिजीजेस, न्यूट्रिशन एजुकेशन एंड फूड ट्याबुज एंड मिथ भनेर चाहिँ यो टपिकहरु कभर गरेर चाहिँ क्वेशन आउने प्रोबेबिलिटी हुन्छ है त। त्यसैगरी कम्युनिटी डायग्नोसिस भनेर छ। कम्युनिटी डायग्नोसिसबाट चाहिँ हजुरहरुलाई कन्सेप्ट अफ कल्चर एन्ड हेल्थ, इन्ट्रोडक्सन टु कम्युनिटी डायग्नोसिस, डाटा कलेक्सन, डाटा प्रोसेसिङ, कम्युनिटी प्रेजेन्टेसन र माइक्रो हेल्थ प्रोजेक्टबाट चाहिँ क्वेशन आउँछ। त्यसैगरी हेल्थ म्यानेजमेन्ट भनेर छ। हेल्थ म्यानेजमेन्टमा चाहिँ कम्युनिटी हेल्थ डायग्नोसिस एन्ड हेल्थ प्रोफाइल, माइक्रो प्लानिङ अफ हेल्थ प्रोग्राम, सुपरभिजन, मोनिटरिङ एन्ड इभ्यालुएसन अफ हेल्थ प्रोग्राम, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम HMIS, planning and management of camp, cold chain management, health training management in different setting, logistic management, organizational structure and function of MOHP, Department of Health Service, Provincial Health Directorate, Health Office, Municipality Health Section, PHCC, Health Post and Basic Health Service Center, Nepal Health Professional Council Act 2053 and Regulation 2056 भनेर चाहिँ यो टपिकहरु कभर गरेर क्वेशन आउँछ है। त्यसैगरी अब हामी अर्कोमा जाम। जनरल मेडिसिन भनेर थियो। जनरल मेडिसिनको क्लिनिकल मेथडमा के टपिक कभर गरेको हुन्छ त भन्दा हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसन, प्रिन्सिपल एन्ड प्रोसिजर फर कलेक्टिङ एन्ड इन्टरप्रेटिङ क्लिनिकल डाटा, प्रोसिजर अफ जनरल फिजिकल एक्जामिनेसन एन्ड सिस्टमिक एक्जामिनेसन इन रिगार्ड टु अल सिस्टम, बेडसाइड हिस्ट्री एन्ड क्लिनिकल एक्जामिनेसन प्र्याक्टिस है। त्यसैगरी सिस्टमिक डिजिज भनेर छ। हेमाटोलोजिकल एन्ड कार्डियोभास्कुलर कन्डिसन, रेस्पिरेटरी डिसअर्डर, GI डिसअर्डर, इन्डोक्राइन सिस्टम डिसअर्डर, हेपाटिक, सेन्ट्रल नर्भस सिस्टम डिसअर्डरबाट चाहिँ हजुरहरुले डिजिजहरुमा, सिस्टमिक डिजिजहरुमा यो टपिक चाहिँ कभर गर्छ है। त्यसैगरी पेडियाट्रिक र नियोनेटोलोजीमा चाहिँ पेडियाट्रिक एक्जामिनेसन, नियोनेटल कन्डिसन, नियोनेटल डिसअर्डर, सिस्टमिक डिसअर्डर अफ चिल्ड्रेन, इन्फेक्सियस डिजिज, मम्प, डिप्थेरिया, हुपिङ कफ, रुमेटिक फिभर, पोलियोमाइलाइटिस, स्किन डिसअर्डर, हेलमिन्थेज इन्फेस्टेसन्स, न्यूट्रिशनल डिसअर्डर, इंटीग्रेटेड मैनेजमेंट अफ चाइल्डहुड इलनेस IMCI, इन्फेक्सन प्रिभेन्सन र नियोनेटोलोजी भन्ने टपिक कभर गरेर चाहिँ हजुरहरुलाई क्वेशन आउँछ। त्यसैगरी अर्को छ स्किन डिजिज। स्किन डिजिजमा चाहिँ इन्ट्रोडक्सन टु डर्माटोलोजी, bacterial infection of the skin, fungal infection of the skin, viral infection of skin, parasitic infection of the skin, allergic condition of skin, acne vulgaris, psoriasis, vitiligo र मिलेरियाबाट चाहिँ हजुरहरुलाई स्किन डिजिजको टपिक कभर गर्छ है। त्यसैगरी भेनरल डिजिजमा फोकस गर्नुपर्ने भनेको गोनोरिया, क्ल्यामिडिया, सिफिलिस, क्याङ्क्रोइड, भेनेरल वार्ड्स, जेनाइटल हर्पिस, यो सिन्ड्रोमिक केस म्यानेजमेन्ट अफ STI भनेर यो टपिकहरु चाहिँ हजुरहरुले कभर गर्नु पर्यो। त्यसैगरी साइकेट्रीबाट चाहिँ मेन्टल हेल्थ सर्भिसेस इन नेपाल, साइकेट्रिक एसेसमेन्ट, कजेज अफ मेन्टल इलनेस, साइकोसिस, न्यूरोसिस, एंजाइटी डिसअर्डर, न्यूरोसिसमा डिप्रेसिभ डिसअर्डर, बाइपोलर डिसअर्डर, अल्कोहल एन्ड ड्रग भनेर चाहिँ ड्रग अब्युज, चाइल्डहुड मेन्टल डिसअर्डर, साइकोसेक्सुअल डिसअर्डर, साइकोलोजिकल ट्रमा, इपिलेप्सी र मेन्टल रिटार्डेसन भन्ने टपिकहरु चाहिँ हजुरहरुले साइकेट्रीमा कभर गर्नु पर्यो। यतिबाट चाहिँ क्वेशन्स आउने प्रोबेबिलिटी छ है त। त्यसैगरी फार्माकोलोजी एन्ड फार्मेसीमा चाहिँ क्लिनिकल फार्माकोलोजी भनेर छ। इन्ट्रोडक्सन टु फार्माकोलोजी, लोकल्ली एक्टिङ ड्रग, एन्टी क्यान्सर एन्ड एन्टिमाइक्रोबियल एजेन्ट, ड्रग युज्ड इन कमन GI प्रब्लम, ड्रग युज्ड इन कमन रेस्पिरेटरी प्रब्लम, रिहाइड्रेसन थेरापी, भ्याक्सिन, एन्टिसेरा एन्ड इम्युनोग्लोबुलिन,
vitamin and minerals, NSAIDs, hormones and related drugs, CNS acting drug used in cardiovascular problem र डायरेटिक्सबाट चाहिँ हजुरहरूलाई क्वेसन्स आउँछ है। त्यसै गरी फार्मेसीमा हेर्दाखेरि फार्माकोडाइनामिक र फार्माकोकाइनेटिक, रेसनल ड्रग थेरापी, इन्भेन्ट्री म्यानेजमेन्ट, प्याकिङ, लेबलिङ, डिस्पेन्सिङ, प्रिपेरेसन अफ सोलुसन, लोसन, ओइन्टमेन्ट एन्ड सस्पेन्सन, जेन्टियन बाइलेट, मर्क्युरोक्रोम, एक्रिफ्ल्याबिन, पोटासियम परम्याङ्गनेट, व्हाइटफिल्ड एन्ड सल्फर ओइन्टमेन्ट, लुगल सोलुसन एन्ड टिङ्चर अफ आयोडिन एन्ड एन्टासिड एकर्डिङ टु एक्सेप्टेड फर्मुला भन्ने यी टपिकहरू चाहिँ हजुरले कभर गर्नु पर्यो। त्यसै गरी अर्को छ जनरल सर्जरी भनेर। जनरल सर्जरीमा चाहिँ बेसिक सर्जरीबाट आउने भनेको टपिकहरू हेमोरेज, म्यानेजमेन्ट अफ इन्फ्लामेसन, सेप्टिसेमिया, टक्सेमिया, साइनस, फिस्टुला, ग्याङ्ग्रिन, वुन्ड, टिटानस, acute pain abdomen, hernia, anal fissure, piles, acute retention of urine, causes of frequent urination and nocturia, management of rupture of urethra, hematuria, phimosis, paraphimosis, hydrocele, head injury, clinical features and management of osteomyelitis, local anesthesia, sterilization of surgical instrument भन्ने टपिक हेर्नु पर्यो। त्यसै गरी फर्स्ट एड एन्ड इमर्जेन्सी केयरबाट आउने भनेको हजुरहरूलाई सक, पोइजनिङ, इन्जुरिज, हेमोरेज, एक्सटर्नल ब्लिडिङ, थर्मल एन्ड केमिकल बर्न्स, फ्र्याक्चर एन्ड डिस्लोकेसन, फ्रस्ट बाइट, इन्सेक्ट बाइट, एनिमल बाइट, स्नेक बाइट एन्ड ड्राउनिङ, एब्सेस एन्ड सेलुलाइटिसबाट चाहिँ आउँछ है। त्यसै गरेर अब्स्टेट्रिक एन्ड गाइनेकोलोजीमा मेल र फिमेलको रिप्रोडक्टिभ सिस्टम, मेकानिजम अफ मेन्स्ट्रुएसन, कन्सेप्सन, इभोल्युसन, भजाइनल डिस्चार्ज, म्यानेजमेन्ट अफ पर भजाइनल ब्लिडिङ, पोस्ट मेनोपजल ब्लिडिङ, युटेराइन प्रोल्याप्स, पेल्भिक इन्फ्लामेटरी डिजिज, कजेस, साइन, सिम्पटम एन्ड कम्प्लिकेसन अफ ectopic pregnancy, management of mastitis and breast abscess, management of normal labor and early diagnosis and referral of complicated pregnancy, labor, puerperium, safe abortion, permanent and temporary contraceptive बाट चाहिँ हजुरहरूलाई क्वेसन्स आउने प्रोबेबिलिटी हुन्छ। मैले फेरि पनि भन्न चाहे हजुरहरूलाई जनरल मेडिसिनको लाइसेन्स एक्जामको एचएको लाइसेन्स एक्जामको चाहिँ क्लासेसहरू लिन छ। अनलाइन क्लास, फिजिकल क्लास लिन इच्छुक हुनुहुन्छ भने हाम्रो ज्ञानमार्गमा चाहिँ क्लासेसहरू चलिरहेको छ, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पीडीएफ नोटहरू चाहिएको छ भने पनि हामीसँग एभाइलेबल छ। साथसाथै लोकसेवा तयारीको एचएको क्लासेसहरू पनि अनलाइन र फिजिकल दुईटै माध्यममा चाहिँ चलिरहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसै गरी अर्को टपिक हेरौँ हामीले आइइएनटी र ओरल हेल्थबाट हजुरहरूलाई आउने हजुरहरूले कभर गर्ने टपिक भनेको चाहिँ जनरल एक्जामिनेसन प्रोसिड्युर अफ आई, इयर, नोज, थ्रोट, साइन एन्ड सिम्पटम एन्ड जनरल म्यानेजमेन्ट अफ आइलिड कम्प्लिकेसन, रेड आइज, ट्रकोमा, कर्नियल अल्सर, नाइट ब्लाइन्डनेस, क्याटरेक्ट, टेरिजियम, इरिडोसाइक्लाइटिस, xerophthalmia, glaucoma and foreign body in the eyes, removal of wax and foreign bodies, sign and symptom and management of otitis media, otitis externa and referral condition of hearing problems, deviated nasal septum, nasal polyps, epistaxis and sinusitis, clinical features, complication and management of acute tonsillitis, pharyngitis and laryngitis, dental plaque and calculus, dental caries, periodontitis, periodontal pocket and abscess, impotence and management of ओरलाइजिङ भन्ने टपिकहरू चाहिँ कभर गर्न पर्यो यहाँहरूले पढ्दाखेरि, प्रिपेयर गर्दाखेरि। त्यसै गरी अब अर्को फाइनल छ क्लिनिकल प्याथोलोजी। यसमा चाहिँ बायोकेमिस्ट्रीबाट आउने भनेको कार्बोहाइड्रेट, प्रोटिन, लिपिड, इन्जाइम र भाइटामिन्सबाट। त्यसै गरी माइक्रोबायोलोजीबाट आउने भनेको इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी, बेसिक ब्याक्टेरियोलोजिकल इन्भेस्टिगेसन्स, ब्याक्टेरियल ग्रोथ एन्ड स्टेरिलाइजेसन। त्यसै गरी प्यारासाइटोलोजीबाट इन्टेस्टाइनल प्यारासाइट, एस्क्यारिस, हुकोम, ट्राइचोरिस, इन्टेरोबायस, टेनिया, इकिनोकोकस, हाइमेनोलेपिस, इन्टेबोमा, जियार्डिया, ट्राइकोमस, मोड अफ इन्फेक्सन, पैथोजेनिसिटी, ल्याबोरेटरी डायग्नोसिस एन्ड प्रिभेन्सन अफ इन्टेस्टाइनल प्यारासाइट, ब्लड एन्ड टिस्यु प्यारासाइट, डिफेन्स मेकानिजम अफ द बडी यसबाट चाहिँ आउँछ है। त्यसै गरी हेमाटोलोजीमा चाहिँ ब्लड एन्ड एन्टिकोगुलेन्ट, ब्लड क्यारेक्टरिस्टिक्स, हेमाटोलोजिकल टेस्ट एन्ड ब्लड कलेक्सन टेक्निक र हर्मोन भनेर चाहिँ हजुरहरूको सिलेबस यसले यति नै टपिकहरू, यति नै च्याप्टर्सहरू
यति नै सब्जेक्टहरू चाहिँ कभर गरेको छ। मैले यहाँहरूलाई फेरि पनि भन्न चाहेँ, यहाँहरूले क्लास लिन चाहनुहुन्छ जनरल मेडिसिनको प्रिपेरेसन क्लासेसहरू, लाइसेन्सको र लोकसेवाको क्लासेसहरू अनलाइन फिजिकल र पिडिएफ नोटहरू चाहिएको छ बथ लाइसेन्स र लोकसेवा क्लासको भने चाहिँ यहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूले हामीलाई कन्ट्याक्ट डिटेल चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु र हजुरहरूले यो सिलेबस प्रिन्ट गरेर सिलेबस वाइज पढ्छु भन्नुहुन्छ भने मैले सिलेबसको लिङ्क पनि आफैले हेर्छु भन्नुहुन्छ भने मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु है। ल हस्, भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। राम्रोसँग तयारी गर्नुहोस्। थ्याङ्क यू।